लो सबैले यो फ्लावरलाई हेर्ने है हेर्दाखेरि भयो सबैले यो फ्लावरलाई हेर्ने हेर्दाखेरि यहाँनिर हेर त यो छ नि यहाँनिर माथिको हेर त यस्तो छ नि फिजेको स्टार जस्तो छ नि त यो चाहिँ स्टिग्मा हो फिमेल पार्टको टप पार्ट भन्छ नि स्टिग्मा पिस्टिलको माथिको स्टिग्मा त्यहाँदेखि बिचकोला स्टाइल फेदकोला के भन्छ ओभरी त्यो चाहिँ स्टिग्मा हो भनेपछि स्टिग्मा भएको भनेको फिमेल पार्ट पनि छ पिस्टिल पनि छ त्यहाँनिर त्यो टाँसेको देख्दैछौ टाँसेको देख्दैछौ त्यहाँनिर दाना आएको छ नि त्यसलाई यसरी निकालेर यसो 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 गर त डस जस्तो आयो हातमा डस जस्तो आयो पोलन गेन हो त्यो के हो भनेपछि मेल पार्ट मेल पार्टलाई के भन्छ स्टामेन पनि छ स्टामेन भित्र पोलन गेन पनि छ फिमेल पार्ट पिस्टिल पनि छ भनेपछि मेल पार्ट पनि छ यही भित्र फिमेल पार्ट पनि छ यस्तो फ्लावरलाई भन्छ बाइसेक्सुअल फ्लावर यसलाई के भन्छ दुइटै सेक्स भएको दुइटै सेक्स मेल पनि हो बाई भनेको दुई सेक्सुअल फ्लावर दुइटै सेक्स भएको मेल पनि भएको फिमेल पनि भएको यो त बाइसेक्सुअल फ्लावर हो यसमा कस्तो खाले पोलिनेसन हुन्छ सेल्फ पोलिनेसन हुन्छ कि क्रस पोलिनेसन हुन्छ सेल्फ पोलिनेसन यो भित्रभित्र आफै हुन्छ हामीले केही गर्नु पर्दैन भमाराले चुस् नचुस्दा नि हुन्छ म गएर हलाउनु नि पर्दैन आफै हुन्छ अलिकति हावाले हल्लायो भने झरिहाल्छ भइहाल्छ बुझ्दैछ बाइसेक्सुअल फ्लावर मैले फेरि किन यो भने अब बायोलोजीदेखि फेरि केमिस्ट्रीमा पस्छु किन यसको रस चाहिँ हामी त ए कहाँ हो यसको रस चाहिँ मैले बनाएर ल्याएको घरबाट किनभने यहाँ कुट्नु मिल्दैन भयो यहाँ देख्यो ए यसको रस हो यो त नि इन्डिकेटर हो नेचुरल एन्ड इन्डिकेटर यसले एसिड र बेसलाई छुट्याउँछ एसिड फाटै कलर देखाउँछ बेसमा फाल्टै कलर देखाउँछ अब प्रुफ गरौँ ल लास्ट यही हो लास्ट म तिमीलाई छोडिदिइहाल्छु प्रुफ गरौँ प्रुफ गर्नुको लागि भानुसरको पानीको बट्टा युज हुन्छ भयो एकछिन यो साबुनको यो एकछिन यहाँ राखौँ साबुन चाहिँ बेस है ल साबुन के हो बेस हामीले खाने सोडा पनि के हो बेस ए आ ए ला ला आहा ला भाइ राख ल एकछिन ल क्लोज गर ल लास्ट हो ल तिम्रो यो सोडा हामीले खान्छ नि रोटीमा सोडा किन हाल्यो थाहा छ चिप्लो रोटी खाँदा ग्यास्ट्रिक हुन्छ ग्यास्ट्रिक भएको भनेको एसिडिटी भएको एसिडिटी भयो भने तिमीहरूको भुँडी बिग्रिन्छ यो बेस हाल्यो भने त यो त सोडा बेस आयो भने तिमीहरूको भुँडी बिग्रिँदैन भनेको बुझ्यो रोटी खाँदा एसिडिटी हुने चान्स हुन्छ चिप्लो तेलहरूले त्यसलाई न्युट्रलाइज गर्छ अलरेडी यो हालेको हुन्छ नि त रोटीमा सोडा खाएको रोटीले तिमीलाई हतपत ग्यास्ट्रिक हुँदैन ग्यास्ट्रिकको दबाई हो यो ल घरमा साह्रो परेन ग्यास्ट्रिकको दबाई छैन भने दुई चम्ची सोडा हालेर ए सोडा त होइन यो त हल्दी पो रहेछ त अँ यहाँ छ नि त मेरो भने नि ब्याग गोजीमा सबै एक्सपेरिमेन्ट गर्ने सामान मात्रै हुन्छ भयो मेरो ब्याग होइन डोरेमनको यो भयो भालेले दामी गाना गाउँदैछ है भाले किन ह्यान्डसम भएको थाहा छ पोथी त्यस्तो हुँदैन नि जसले सेक्स डिटरमाइन गर्दैन नि मान्छेमा केटाहरूले डिटरमाइन गर्छ हामीले छोरा बनाउनु कि छोरी बनाउनु तर कुखुराहरूमा त पोथीले गर्छ पोथी दादा हो कुखुराहरूमा भाले त्यही जसले सेक्स डिटरमाइन गर्दैन त्यो चाहिँ राम्रै राम्रै हुन्छ एट्र्याक्टिभ हुन्छ मान्छेहरूमा फिमेल एट्र्याक्टिभ हुन्छ केटाहरूभन्दा किन भन्दा केटीहरूले सेक्स डिटरमाइन गर्दैन चरा चुरुङ्गी भालेहरूमा भाले ह्यान्डसम हुन्छ किन भन्दा त भालेले सेक्स डिटरमाइन गर्दैन नेचुरली त्यही हो जसले गर्दैन त्यो ह्यान्डसम ब्युटिफुल हुन्छ बुझ्दैछ त्यही त मजुरहरूमा त भाले त कस्तो भाले फेरि त्यही ह्यान्डसम भएर त राजाले नि राजाको गुरु त्यही भाले हेऱ्यो नि त किन भन्दा त्यही भालेले 15 कोलोनीको पोथीलाई नि म्यानेज गर्छ गर्लफ्रेन्ड 15 हुन्छ तर कहिले झगडा गर्नु दिँदैन याद छ भालेले बरु आफूले चारो खाँदैन लुते हुन्छ तर पोथीलाई लुते हुनु दिँदैन भयो त्यस्तो चल राजाको गुरु त राजाले 15-20 बिहा गर्थ्यो नि त भाले गरेर सिकेको गरे कसरी मिलाउनु पर्ने भनेर भयो भालेलाई काट्नु हुँदैन त्यही कारण भयो सिक्नुपर्छ भालेको मैले सोडा पानी बनाएँ भनेपछि यो यो के हो भन्दा त्यही एसिड हो कि बेस हो सोडा
सोडियम बाइकार्बोनेट भन्छ के भन्छ रे सोडियम बाइकार्बोनेट Na2O NaHCO3 फर्मुला बेकिङ सोडाको कमन नेम बेकिङ सोडा भन्ने केमिकल नेम त सोडियम बाइकार्बोनेट यो त ग्यास्ट्रिकको दबाई हो तर विदाउट डाक्टर खानु चाहिँ हुँदैन भयो सारो पर्यो भने यसमा अब बेसमा हाम्रो नेचुरल इन्डिकेटर को पो हो जसले एसिड र बेसलाई छुटाउँछ को पो हो यसको रस हिबिस्कस रोजा साइनेस हल्दी पनि हो खसी काट्दाखेरि चुना बेस हो चुना के हो बेस चुना र हल्दी लाउँदाखेरि कलर चेन्ज भएको देखेको किन हो त कलर कलर इन्डिकेटरले कलर चेन्ज गरिदिन्छ एसिडमा फाल्टै कलर बेसमा फाल्टै कलर न्युट्रलमा फाल्टै कलर ल लास्टमा हेर ल अब हाम्रो यो इन्डिकेटर इन्डिकेटर यो हिबिस्कस रोजा साइनेस यो फुलको रस यसले एसिड र बेसलाई छुटाउने काम गर्छ हेरे यहाँ यसो यसको हेर बेस बेसको कलर सोडा पानी कलर कस्तो छ सेतो छ हेर कस्तो छ सेतो वाइट भयो देख्दैछ सबैले वाइटै देख्दैछ नि होइन कि डिफ्रेन्ट कलरको देख्दैछ हेर त कालो त बट्टा कालो हो भाइ अब यसमा हेर ल हामीले म आज फिनोप्थालिन एउटा इन्डिकेटर ल्याबमा हुन्थ्यो कि ल्याउनु पाइनँ किन आज स्कुल क्लोज भयो कि म देखाइदिँदैन हो कि अन्त मैले के गरौँ भन्दा जुगाडको लागि घरमै भएको इन्डिकेटर युज गर्दैछु भयो ल्याबमा जानु पाइनँ ओ हेर बेसमा हालेँ मैले बेसमा हाल्दाखेरि हेर त कलर यो त पेटलको कलर है सल्युसनको कलर चेन्ज भएको छैन पेटल लागेको कलर हो त्यो रातो थियो नि छोक्रा पसेको तर सल्युसनको कलर हेर सेतोको के छ सेतो हेर सल्युसनको कलर चेन्ज भएको छैन पेट्रोलको कलर मात्रै हो देख्दैछ ए भयो पेट्रोल हेर जति हाल ए जति हाल पेट्रोलको कलर चाहिँ बस्छ तर उसको कलर चाहिँ चेन्ज भएको छैन पेट्रोलको कलर हो सल्युसनको कलर सेतो नै छ है देख्दैछ सेतो नै छ बेसमा यो हाल्दाखेरि बेसको कलर बेकिङ सोडा भनेको बेसमा यो इन्डिकेटर हाल्दाखेरि नेचुरल इन्डिकेटर हाल्दाखेरि बेसको कलर चेन्ज भएन अब एसिडमा के हुन्छ देखौँ ल अब एसिडमा देखाउँछु ल लास्ट यो तिमीको एसिडमा देखौँ अब एसिडमा हालेर ट्राई गरौँ ल एसिडको टेस्ट अमिलो हुन्छ ए यो एसिड सिट्रस थुकाइहाल्छ फेरि अमिलो भन्ने बित्तिकै हाम्रो यसलाई छेड्ने केही छ तिमीको पनि कम्पासर टाइपको के डटपेन ल्याउ ल्याऊ भाइ रस निकाल्नु मात्रै हो खालि अप्ने के अप कुनै सिप पानी निकाल्न आयो भने अक्षय कुमारको डाइलग सुनेको ए बाबा एसिड निम्बु पानी भनेको ए निम्बु त सिट्रस एसिड हो सिट्रिक एसिड हुन्छ यसमा के हुन्छ अरे सिट्रिक सिट्रस फ्रुट भन्छ नि यिनीहरूलाई निम्बु सुन्तला किन थाहा छ यसमा त एउटा एसिड हुन्छ त्यो एसिडको नाम हो सिट्रिक एसिड यसको पिएच क्यालकुलेट गऱ्यो भने झन्डै 3 छेउछ पाउँछ 3 छेउछ पिएचको भ्यालु 3 पाउँछ बुझ्यो स्ट्रङ एसिड त होइन स्ट्रङ भएको त हामी कहाँ खानु सक्थ्यौँ है खाने बित्तिकै जिब्रो छेडपारिहाल्थ्यो नि ल अब हेर है हेर निम्बु पानीको कलर त देखेको हो तिमीले हल्का पहेँलो छैन हल्का ट्रान्सपेरेन्ट हल्का देख्दैछ पछाडिले अब यसमा हामीले इन्डिकेटर हालौँ ल यसमा हामीले यो हालौँ अब ए हामीले नेचुरल इन्डिकेटर हाल्दाखेरि कलर कसरी चेन्ज हुन्छ तिमीहरूको हेर ल अहिलेको सेतोको सेतो बसेको थियो तर यसको त हेर ल डल्लै सल्युसन हेर सल हेर ल म अलिकति घोप्टा देखाउँछु पिङ्की हुँदैछ पिङ्की भयो भनेपछि यसले एसिडमा चाहिँ बेसमा कलर देखाएन तर एसिडमा हाल्ने बित्तिकै एसिडको सल्युसन हल्का के हुन्छ पिङ्क हुन्छ भनेपछि यसले इन्डिकेटरले एसिड र बेसलाई छुटाउनु सक्छ बेसमा कलर चेन्ज भएन तर एसिडमा चाहिँ यो हाल्ने बित्तिकै हल्का के हुन्छ सल्युसन पिङ्क हुन्छ हल्का के हुन्छ पिङ्क हुन्छ अब ल अब लास्ट एउटा ल तिमीहरूको के गरौँ भन्दा थियो नि अझै एउटा निम्बुको दाना छ नि युज गर्नु पऱ्यो नि भयो यो युज गर्नुपर्छ अब हल्दी हालेर ल